अत्याधुनिक गैर राज्य खेलाडीहरूद्वारा गरिन्छ। उहाँले भन्नुभयो, पाकिस्तानले देशका लागि खतरा बनिराखेका लश्कर ए तालिबानी र तेहरिक ए तालिबान पाकिस्तान जस्ता खुखार आतंकी संगठनहरू विरुद्ध कारवाही गर्न पाइलाहरू चालेको छ। पाकिस्तानको सर्वोच्च अदालतले पनि जनवरी 2019 तीन निर्वाचित एक आरोपी महिलालाई दोषमुक्त गर्ने को अक्टोबर 2018 फैसलालाई कायम गर्न एउटा महत्त्वपूर्ण पाइन छ, जसले गर्दा ती महिला मुलुकबाट सुरक्षित भाग्न सफल भइन्। सर्वोच्च अदालतको यो फैसलाले अन्तर धर्म सहिष्णुताको खाँचो र धार्मिक अल्पसङ्ख्यकहरूको अधिकारलाई अवहेलना नगर्नमाथि जोड दियो, किनभने उक्त दुवै कुरा पाकिस्तानमा धार्मिक स्वतन्त्रता सुधारका लागि महत्त्वपूर्ण छन्। यद्यपि